नमस्कार, स्वागत छ तपाईहरुलाई टेक्नो कमल च्यानलमा। आजको यो भिडियो श्रृंखलामा हामी सिक्छौं काली लिनक्स कसरी इन्स्टल गर्ने। त्यसको लागि गुगल खोल्नु, पहिला यहाँ टाइप गर्नु इन्स्टल खाली लिनक्स इन थर्मक्स। त्यहाँ सबभन्दा पहिलाको लिंकमा क्लिक गर्नु। क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ त्यसको डकुमेन्ट फाइलहरु यहाँ दिएको छ कसरी इन्स्टल गर्ने। यो चाहिँ थर्मक्स प्रयोग गरेर हामी इन्स्टल गर्छौं। त्यसलाई सबभन्दा पहिला wgd कमान्डलाई म कपी गर्छु। म पुरै सेटअप 1 बाइ 1 गरेर भिडियोमा देखाउँछु, त्यसैले भिडियो स्किप नगर्नु होला। डिस्क्रिप्सनमा म चाहिँ थर्मक्स एपको डाउनलोड लिंक दिइहाल्छु, त्यहाँबाट इन्स्टल गर्ने अनि ओपन गर्ने। ओपन गरेपछि यहाँ टाइप गर्ने थर्मक्स सेटअप स्टोरेज। हाम्रो स्टोरेज परमिसन चाहिन्छ, यहाँ टाइप गर्छु थर्मक्स सेटअप स्टोरेज अनि अलाउमा क्लिक गर्नु। त्यसपछि यसलाई युएसबी रिपोजिटरीलाई अपडेट गर्नु हुन्छ, त्यसैले एकचोटिमा यसलाई अपडेट गर्छु। त्यसको लागि कमान्ड छ pkg अपडेट अनि इन्टर गर्नु। अपडेट हुन्छ थर्मक्सको रिपोजिटरी। साथीहरु, तपाईहरुले पनि ह्याकर किवर्ड युज गर्नु होला, किनकि यसले एकदमै सजिलो काम गर्छ। कमान्ड लाइन क्लिक गर्नुमा एकछिनमा अपडेट हुन्छ यो रिपोजिटरी। टाइप गर्नु, यहाँ नो सोधिरहेछ पहिलाको भर्सन या न्यू भर्सन। फेरि क्लिक गर्नु नो। साथीहरु, अब यो अपडेट भइसकेको छ। अब म एउटा प्याकेज इन्स्टल गर्छु wget नामको। त्यहाँ टाइप गर्नु pkg इन्स्टल wget -y and press enter। केही छिनमा यो टुल चाहिँ इन्स्टल हुन्छ। अब चाहिँ म यो कपी गरेको wget कमान्डको फाइल यहाँ म पेस्ट गर्छु अनि खोलन गर्छु आफ्नो सीडी डाइरेक्टरी भित्र। यहाँ म पेस्ट गरे अनि इन्टरमा क्लिक गरे। यहाँ यो टुल इन्स्टलेसनको लागि अब रेडी भइसकेको छ। अब त्यसको लागि chmod परमिसन दिने। म फेरि त्यो नेट हन्टरको फाइलमा जान्छु वेबसाइटमा, अनि त्यहाँबाट chmod +x इन्स्टलर -net hunter -thormux यो चाहिँ कपी गर्नु। कपी गरेपछि थर्मक्समा ओपन गरेर यसलाई पेस्ट गर्नु। पेस्ट गरेपछि क्लिक गर्नु इन्टर। यहाँ chmod भइसकेको छ। अब चाहिँ इन्स्टल नेट हन्टर थर्मक्स यो चाहिँ कपी गर्नु अनि यहाँ पेस्ट गर्नु। इन्स्टलेसन हुन कम्तीमा 20-30 मिनट टाइम लागिहाल्छ। त्यो डिपेन्ड गर्छ हजुरको इन्टरनेट चाहिँ कतिको स्पिड रहेछ। मेरो अलि स्पिड छ, त म चाहिँ भिडियो स्किप गर्छु, किनकि यति टाइमसम्म भिडियो लामो हुन्छ, त्यसैले म चाहिँ भिडियोलाई स्किप गर्छु। 30 मिनट जति टाइम लिन्छ भने भन्दै 1% भइसक्यो। यहाँ म भिडियोलाई स्किप गरेको छु। यो 100% डाउनलोड भइसकेपछि यहाँ त्यसको रुट फाइल एक्सट्र्याक्ट गर्न 5-10 मिनट टाइम लाग्छ। अहिले 8 सेकेन्ड लाग्छ। ल यहाँ फिनिस भइसकेको छ। यहाँ गेटिङ एसेन्स यहाँ डाउनलोड अब चाहिँ भेरिफाई रुट गरिरहेछ। यो नि अलिकति 10-5 मिनटसम्म लागिहाल्छ टाइम, त्यसैले म चाहिँ भिडियोलाई स्किप गर्छु, किनकि तपाईको नि टाइम पनि वेस्ट नहोस्। यहाँ चाहिँ यो रुट फाइल एक्सट्र्याक्ट हुन्छ, यो नि केही समयमा एक्सट्र्याक्ट भइसक्यो।
यहाँ एक्स्ट्रा पैसा छ र सोधिरहेछ डाउनलोड फाइल चाहिँ राख्ने कि नराख्ने। म चाहिँ नराख्ने, त्यसैले वाइ गरेर इन्टर गरेको छु। अब चाहिँ नेट हन्टरको GUI मोड चाहिँ यहाँ ओपन भइसकेको छ। यहाँ कसरी युज गर्ने भनेर यहाँ दिएको छ। नेट हन्टर टाइप गर्दा चाहिँ नेट हन्टर CLI मोडमा ओपन हुन्छ। त्यसको पासवर्ड राख्न चाहिँ नेट हन्टर किक्स पासवर्ड टाइप गर्नुपर्छ। यहाँ म पहिला चाहिँ नेट हन्टरको GUI ओपन गर्छु, त्यसैले म नेट हन्टर टाइप गर्छु। यहाँ नेट हन्टरको GUI ओपन भएछ। म चाहिँ पासवर्ड चाहिँ सेभ गर्छु। अब तपाईको म एन्ड्रोइड चाहिँ रुट छ भने यहाँ नेट हन्टर आइफोन 8 थिचेर चाहिँ रुट मोडमा ओपन गर्न सक्नुहुन्छ तपाई। मेरो फोन अहिले रुट छैन, त्यसैले म चाहिँ पासवर्ड सेट गर्छु। त्यसको लागि कमान्ड छ किक्स एन्ड किक्सको लागि टाइप गर्नु किक्स PASSWD। यहाँ पासवर्ड माग्छु, म चाहिँ एउटा नर्मल पासवर्ड दिन्छु। यस एकचोटिहरू भेरिफाई गर्ने, भेरिफाई गरेपछि एन टाइप गरेर चाहिँ इन्टर अनि चाहिँ यो पासवर्ड चाहिँ सेभ भइसकेको छ। अब चाहिँ म VNC सर्भर स्टार्ट गर्छु। त्यसको लागि कमान्ड छ किक्स एन्ड टाइप गर्नु। यहाँ भएन एउटै। अब चाहिँ किक्स पासवर्ड सेट गर्नु, त्यसको लागि किक्स एन्ड टाइप गर्नु अनि त्यो VNC सर्भर स्टार्ट हुन्छ। यहाँ चाहिँ पोर्ट नम्बर आउँछ। नेट हन्टर अब रनिङ भइरहेछ। यो हाम्रो VNC भ्युअरमा पनि देखाउँछ त्यसको फुल GUI मोड। त्यसको लागि पोर्ट नम्बरलाई कपी गर्नु अनि चाहिँ VNC एपलाई ओपन गर्नु। ओपन गरेपछि प्लसको आइकनमा जानु। मेरो छ प्लसको आइकन, त्यसमा क्लिक गर्नु अनि एड्रेसमा 127.0.0.1 टाइप गर्नु अनि कलम दिएर त्यो पोर्ट नम्बरलाई यहाँ पेस्ट गर्नु। यति गरेपछि यहाँ तल चाहिँ नेममा आफ्नो कम्प्युटरको नाम चाहिँ दिनु। म फाइल नेम इन्स्टल गरेको छु, त्यसैले म फाइल नेम इन्स्टल गर्छु। यति लेखेपछि क्रिएट गर्नु अनि चाहिँ कनेक्ट गर्नु। यहाँ पासवर्ड माग्छ। पासवर्ड जुन तपाईले त्यहाँ राख्नु भएको त्यही पासवर्ड चाहिँ यहाँ दिनु अनि कन्टिन्यूमा क्लिक गर्नु। कन्टिन्यूमा क्लिक गरेपछि यहाँ नेट हन्टर खाली इमेजको यहाँ डेस्कटपमा देख्नु मैले सक्नुहुन्छ। सक्सेसफुली इन्स्टल भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ सबै खाली इमेजमा हुन्छ। सेम यहाँनिर पनि देख्नुहुन्छ वायरलेस पासवर्ड पुरै यहाँ पुरै लाइन अच्छे गर्नुको लागि यहाँ चाहिँ छ। मद्दतले म एउटा नेक्स्ट पार्ट यसको ल्याउँछु, त्यसमा म बताउँछु कसरी चाहिँ युज गर्नु छ। अहिले चाहिँ इन्स्टलेसनको लागि मात्रै प्रोसेस हो। तपाईँहरूलाई हामीलाई कमेन्ट गर्नु म यसको नेक्स्ट पार्ट पनि ल्याउँछु, त्यसमा पुरै डिटेल्समा समझाउँछु कसरी युज गर्ने। यो खासै ह्याकरहरूले धेरै युज गर्छ यो अपरेटिङ सिस्टम। यो एन्ड्रोइडमा पनि चल्न भएको छ। यदि तपाईँ रुट युजर हुनुहुन्छ भने तपाईँकोमा यदि रुट छैन भने त्यही पनि यसलाई चाहिँ रुट पर्मिसन दिएर युज गर्न सक्नुहुन्छ। त्यसको लागि मैले पहिला नै भनेको छु। टर्मर ओपन गरेर नेट हन्टर आइफोन 8 टाइप गरेर चाहिँ सक्नुहुन्छ। यो चाहिँ खासै ह्याकरहरूको लागि बनाएको रोबोटिक सिस्टम हो। यति भन्दै भिडियोलाई म यहाँ एन्ड गर्छु। यसको नेक्स्ट पार्ट छिटै म लिएर आउँछु। तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। धन्यवाद।
Thank you so much for watching this video.